ओके नमस्कार। विश्व रूपमा फैलिएको यो कोरोना भाइरसको कारणले गर्दा धेरै जनजीवनमा सङ्घर्षमय जिन्दगी बिताउन बाध्य भइरहेको अवस्थामा तपाईँको लागि फेरि आज यो कोरोना भाइरसको विषयलाई लिएर मैले नयाँ भिडियो प्रस्तुत गर्दैछु। कृपया वाचि भन्ने छ कोरोना तिमीलाई, हामीले भुलिसकेका रहेछौँ घर परिवारसँग बसेर खुसी साटासाट गर्न। हामी त केवल पैसाको पछि मात्र कुदिरहेका रहेछौँ। बल्ल थाहा भयो पैसा त केवल कागजको टुक्रा मात्र रहेछ। धन्य छ कोरोना तिमीलाई, धन्य छ। दिन रात नभनी आफ्नो परिवारसँग बोल्न पनि नभ्याउनेले अहिले आराम गर्न सिकेका छन्। उनीहरू आफ्नो परिवारसँगै बसिरहेका छन्। महँगा महँगा गाडी किनेर खुब संसार नै जिते जस्तो सम्झिनेहरू अहिले त्यो गाडी किनेर कहाँ जाँदैछन् होला। होटलहरू बन्द छन्, कसैको घरमा पस्न पनि निषेध छ। जति नै पैसा भए पनि आफ्नै घर वरपर आफ्नै खुट्टाले हिँड्न बाहेक अरू के नै गर्न सक्दो रहेछ र। यसरी सबैलाई हिँड्नुपर्छ भनेर सन्देश दिएकोमा धन्य छ कोरोना, धन्य छ तिमीलाई। विकास र सभ्यताको नाममा पृथ्वी नै ढाकिने गरी वन जङ्गल फडानी गरी प्लटिङ गर्दै सरकारी जग्गा पनि आफ्नो बनाउन भ्याएका छन्। भ्रष्टाचार र मानवताविहीन भएको पृथ्वीमा यो आउनु थियो, आयो, धन्य छ कोरोना। खाना हुने नहुने नचिनेर अरू पशुको निर्ममपूर्ण हत्या गरेर रमाउने लाई भन्न थाहा भयो मानिस शाकाहारी हो भनेर। मासु खाँदा मात्र अगाउँछु भन्नेहरूले अहिले सबै शाकाहारी भएका छन्। धन्य छ कोरोना तिमीलाई। कोरोना यस्तो ठाउँमा आउँछ जसले आफ्नो कर्तव्य बिर्सिन्छ अनि जसले सरल जिन्दगीलाई अप्ठ्यारो र कृत्रिम बनाएका छन्। विकसित देशमा अहिले स्कुलभन्दा धेरै अदालत छन्। किन चाहिन्छ यति धेरै अदालतहरू? जिन्दगीभरि झगडा गर्न पठाइन्छ र पैसा दिएर राखिन्छ अदालतमा, यसलाई भनिन्छ न्यायाधीश। झगडा समाजमा भएन भने अर्को ठाउँबाट झगडा गराई समस्या किनेर जीविकोपार्जन गर्न लागिपरेकाहरू यतिखेर के गर्दै होलान्? धन्य छ कोरोना, धन्य छ। अब मात्र आपसी मेलमिलाप भई भाइचारा सन्देश पाएका छन्। अत्यन्तै ठुला ठाउँ काठमाडौँ, पोखरा, विराटनगर, वीरगन्ज, नेपालगञ्ज जस्ता ठाउँहरूमा अबको 8-10 वर्षपछि खुट्टा राख्ने ठाउँ हुँदैन। किन यति धेरै हिँड्नु परेको होला मानिसहरूलाई? साथीभाइलाई म धनी छु, सामाजिक कार्य गर्छु भनेर प्रभावित गर्नको लागि वर्षमा 5-7 चोटि गाउँ जाने आजभोलि कता छन् होला? त्यो सबै अनावश्यक थियो, त्यो सबै नाटक थियो। धन्य छ कोरोना तिमीलाई, धन्य छ। जो गरिब माटोको घर बनाएर बस्ने किसानलाई कोरोनाले कहिले छुँदैन, किनभने उसले प्रकृतिलाई कहिले बिगारेको हुँदैन। अरूलाई जति नै आर्थिक मन्दी भए पनि गाउँमा बस्नेलाई केही असर गर्दैन। स्टक मार्केट जति नै घटे पनि उनलाई केही हुनेवाला छैन। उसलाई कुनै अस्पतालको आवश्यक छैन, किनभने प्राकृतिक र ताजा खाने गर्दछ र रोगसँग लड्न सक्ने क्षमता हुन्छ, जसलाई ह्युमिनिटी पावर भन्दछ। आखिरमा जति नै पैसा भए पनि अन्त्यमा त्यही ओछ्यानमा सुत्ने हो, त्यही खाना खाने हो। सुनको खाना कसैले खान मिल्दैन। दुई चार पैसा हुने बित्तिकै आफ्नो साथीभाइ चटक्क भुल्नेलाई ठुलो शिक्षा मिलेको छ अहिले। पशु प्राणीलाई बन्धक बनाएर पिञ्जडा र खोरमा राखेर रा आफू रमाउनेहरू आफू चाहिँ क्वारेन्टाइनमा छन् अहिले। यिनीहरूलाई थाहा भयो कि माछालाई सानो एक्वेरियममा राख्दा कस्तो हुँदो रहेछ, त्यो सानो सुगालाई पिञ्जडामा राख्दा कस्तो पीडा हुँदो रहेछ। अहिले ती निर्दोष पशुहरू स्वतन्त्र छन्,
मानिसहरू खोरमा अर्थात् क्वारेन्टाइनमा बस्न बाध्य भएका छन्। मलाई लाग्छ तिमी कोरोना 8-10 वर्षमा फेरि आउनुपर्छ। मलाई लाग्छ कोरोना 8-10 वर्षमा आइरहनु पर्दछ। मानिसले आफ्नो कर्तव्य निभाउनु पर्दछ र उनीहरूलाई सिकाउनु पर्दछ, मानिसहरूलाई झकझकाइरहनु पर्दछ। धन्य छ कोरोना, धन्य छ तिम्रो कारणले गर्दा मानवता हराएकोहरूलाई यसले एकजुट भएर हिँड्न सिकाउँदैछ। धन्यवाद। कृपया लाइक सब्सक्राइब अवश्य गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी सम्पूर्ण व्यक्तिहरूमा यो सन्देश पुर्याइदिनुहोला। म वाचन गर्ने कुमार सुवेदी, धन्यवाद।